सो गुड मर्निङ एभ्रिवान। सो आज हामी चाहिँ साउथ कोरियाको ई गभर्नेन्सको बारेमा चाहिँ प्रेजेन्ट गर्दैछौँ र टिममा चाहिँ म आशिष ढकाल अनि त्यसपछि अमृत र नामित छौँ। र अब साउथ कोरियाको ई गभर्नेन्स सुरु को बारेमा हेर्नुभन्दा पहिला सुरुमा चाहिँ हामीले अलिकति हिस्ट्रीतिर लागौँ र साउथ कोरियाको चाहिँ 1960 भन्दा पहिला चाहिँ साउथ कोरिया चाहिँ वान अफ द पुअरेस्ट कन्ट्रीमा चाहिँ गरिन्थ्यो र त्यसपछि बिस्तारै साउथ कोरियामा अब स्टेबिलिटी आउँदै गर्दाखेरि चाहिँ उनीहरूले फर्स्टमा रियलाइज गरेको कुरा चाहिँ अब अलिकति छिटो डेभलपमेन्टतिर प्रोस्पेरस कन्ट्रीतिर जानको लागि चाहिँ ई गभर्नेन्स चाहिँ एउटा मस्ट गर्नै पर्ने कुरा रहेछ भनेर उनीहरूले सुरुमै रियलाइज गरे र वर्ल्डमै रियलाइज गर्ने कन्ट्री मध्ये चाहिँ वान अफ द फर्स्ट कन्ट्रीमा चाहिँ साउथ कोरिया पर्छ। र फर्स्टमा हिस्ट्री हेर्दा गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ उनीहरूले चाहिँ आफ्नो इकोनोमिक प्लानिङमा चाहिँ उनीहरूले कम्प्युटरहरू इन्ट्रोड्युस गरेको थियो। त्यसमा चाहिँ उनीहरूले स्ट्याटिस्टिक एनालाइसिस गर्ने त्यस्तो कुराहरूमा चाहिँ त्यो थ्रु चाहिँ उनीहरूले इकोनोमिक प्लानिङहरू गर्यो। अनि त्यसपछि बिस्तारै उनीहरूले कसरी गर्दै गयो भन्दाखेरि चाहिँ 5 इयर्स प्लान गरेर चाहिँ यो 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 5 इयर्समा हामी यो गर्छौँ, यो 5 इयर्स चाहिँ हामी यो गर्छौँ भन्दै गयो। अनि उनीहरूलाई त्यसको अब 1970 लगत्तै उनीहरूलाई के रियलाइजेसन भयो भन्दाखेरि चाहिँ ई गभर्नेन्सको लागि चाहिँ हाम्रो ब्याकबोन भनेको चाहिँ ब्रोडब्यान्ड चाहिँ पेनिट्रेसन चाहिँ ब्याकबोन हुँदो रहेछ भन्ने कुरा रियलाइज गर्ने बित्तिकै उनीहरू चाहिँ फर्स्ट फेजमा चाहिँ ब्रोडब्यान्ड पेनिट्रेसनमा लाग्यो र इनिसियली उनीहरूको जम्मा पेनिट्रेसनको कुरा गर्दाखेरि उनीहरूको जम्मा 0.36% चाहिँ पेनिट्रेसन थियो र 2000तिर आइपुग्दाखेरि चाहिँ उनीहरूले वर्ल्डमै वान अफ द मोस्ट धेरै चाहिँ डाटा पेनिट्रेसन भएको कन्ट्री बन्न पुग्यो। उनीहरूले चाहिँ त्यसको लागि चाहिँ हाई स्पिड कम्युनिकेसन को लागि चाहिँ ब्रोडब्यान्ड इन्टरनेटहरू त्यसको पेनिट्रेसनमा चाहिँ एकदमै धेरै जोड दियो र त्यसपछि इन्टरनेटको जुन ब्याकबोन रेडी भइसकेपछि डाटा पेनिट्रेसन मजाले पुगिसकेपछि उनीहरूले के गर्न थाल्यो भन्दाखेरि चाहिँ त्यसपछि डिफ्रेन्ट ई गभर्मेन्ट प्रोजेक्ट्सहरू चाहिँ लन्च गर्न थाल्यो र त्यो लन्च हुँदै गर्दाखेरि नयाँ लजहरू उनीहरूले फर्मुलेट गर्यो र अहिले आइसक्दाखेरि चाहिँ साउथ कोरियाको चाहिँ डेभलपमेन्टमा चाहिँ ई गभर्नेन्स चाहिँ वान अफ द मोस्ट इफेक्टिभ त्यो फ्याक्टर जस्तो फ्याक्टरको रूपमा चाहिँ देखिएको छ। र नेक्स्ट स्लाइड। र अहिले हामीले हेर्नु पर्दाखेरि चाहिँ साउथ कोरियामा भइरहेको चाहिँ बेस्ट प्र्याक्टिसहरू मध्ये चाहिँ कुन कुन ई गभर्नेन्ट प्रोजेक्टहरू चलिरहेको छ भन्दाखेरि चाहिँ अलिकति अरू देशहरूको लागि चाहिँ एउटा इक्जाम्पलको रूपमा रहेको प्रोजेक्टहरू चाहिँ इलेक्ट्रोनिक प्रोक्योरमेन्ट सर्भिस भनेर छ। त्यसमा चाहिँ बिडिङ अनि त्यसपछि कन्ट्र्याक्टहरू त्यसपछि कन्ट्र्याक्टको डेलिभरी अनि पेमेन्टहरू चाहिँ उनीहरूले त्यो इलेक्ट्रोनिक प्रोक्योरमेन्ट सर्भिसबाट हेरिरहेको छ। त्यो चाहिँ अहिले नेपालमा पनि युज भइरहेको छ, सायद बोलपत्र.gov.np भनेर यो कुराहरू नेपालमा पनि अहिले आइसकेको छ। त्यस्तै गरी कस्टम क्लियरेन्स सर्भिस पनि उनीहरूले इलेक्ट्रोनिकली नै गरिरहेको छ भने इन्टरनेट सिभिल सर्भिसेस भनेर उनीहरूले अलमोस्ट 720 सिभिल सर्भिसहरू चाहिँ उनीहरूले अफिस कुनै पनि एडमिनिस्ट्रेटिभ अफिस चाहिँ नगइकन थ्रु इन्टरनेट अर सम एप चाहिँ उनीहरूले डेलिभर गरिरहेको छ। त्यस्तै गरी ई पिपुल भनेर चाहिँ उनीहरूको अर्को प्रोजेक्ट छ जुनमा चाहिँ के गर्दैछ उनीहरूले भन्दाखेरि चाहिँ अनलाइन पेटिसन र डिस्कसन पोर्टल भनेर छ र यो ई पिपुल भन्ने प्रोजेक्ट उनीहरूले लन्च गर्न साथ अहिले चाहिँ एकदमै एक्टिभ पार्टिसिपेसन भइरहेको छ पब्लिक सिटिजनको पनि इन फर्मुलेटिङ द गभर्मेन्ट्स पोलिसी। सो त्यो हुने बित्तिकै कुनै पनि एउटा गभर्मेन्टको पोलिसीमा पब्लिक पार्टिसिपेसन बढ्ने बित्तिकै चाहिँ अभियसली द पोलिसीहरू चाहिँ राम्रो बन्ने कुरा भइहाल्यो। अनि त्यसपछि अहिले उनीहरूको भइरहेको चाहिँ अर्को प्रोजेक्ट भनेको नेसनल कम्प्युटिङ एन्ड इन्फर्मेसन एजेन्सी भनेर NCIA भनेर छ जुनले चाहिँ 24/7 चाहिँ गभर्मेन्ट सर्भिसहरू चाहिँ दिइरहेको छ। त्यो उनीहरूले इन्स्योर गरिरहेको छ भने त्यसपछि ई गभर्मेन्ट फ्रेमवर्क भनेर छ उनीहरूको, त्यो चाहिँ हामी अब फर्दर डिस्कस गर्छौँ। त्यसको लागि चाहिँ मैले अमृतलाई कल गर्न चाहेँ। ओके आशिष, अब कोरियामा अब हामीले हेऱ्यौँ होइन लगभग सबैतिर चाहिँ ई गभर्नेन्सहरू स्टार्ट भइसक्यो, त्यो डिजिटलाइज गरिसक्यो होइन। अब यिनीहरूको मेन गोल भनेको चाहिँ यसलाई कसरी स्ट्यान्डर्ड फ्रेमवर्क बनाउने, इफिसियन्ट बनाउने अनि जुन भइसकेको कुरा छ त्यसलाई चाहिँ अब नदोहोऱ्याउने, कमन एउटै प्लेटफर्ममा राखिसकेपछि कोरिया गभर्मेन्ट आफूले नै त्यसलाई अगाडि बढाउन सकोस्, मेन्टेनेन्स गर्न सकोस् भनेर चाहिँ यो ई गभर्नेन्स फ्रेमवर्क भनेर स्टार्ट गरेको छ होइन। अब यसको मेन भिजन अब्जेक्टिभ स्ट्राटेजिज अब एउटै फ्रेम सबै
ई गभर्नेन्स प्लेटफर्महरू चाहिँ एउटै सफ्टवेयर फ्रेमवर्क र डाटाबेस फ्रेमवर्कहरू युज गरेर गऱ्यो भने चाहिँ जुनै पनि कम्पनीले यसलाई डेभलप गरेको हुन्छ त्यसले छोड्दा पनि गभर्मेन्टमा राइट आइसकेपछि चाहिँ गभर्मेन्टले एउटै म्यान पावरले चाहिँ त्यसलाई मेन्टेन गर्न सक्ने भयो होइन। अनि ओपननेस भनेको जसलाई पनि हेर्न मिल्ने भयो अनि सबै कम्युनिटीमा पुऱ्याएर चाहिँ यिनीहरूको लास्ट भिजन भनेको चाहिँ ई गभर्नेन्स चाहिँ इफिसियन्टली आइसिटी इन्भेस्टमेन्ट चाहिँ ई गभर्नेन्समा राम्रोसँग जाओस् भन्ने छ होइन। अघि पनि मैले भने यिनीहरूको चाहिँ मेन भनेको चाहिँ अब सबै भइसक्यो होइन, सबै डिजिटलाइज भइसक्यो, अब यसलाई कसरी मेन्टेन गरेर अगाडि लानु भनेर चाहिँ ई गभर्नेन्स फ्रेमवर्क भनेर स्टार्ट गर्यो। यसमा चाहिँ उनीहरूले आफ्नै सफ्टवेयर आर्किटेक्चर दिन्छ, आफ्नै रिक्वायरमेन्टहरू दिएको हुन्छ अनि कनेक्ट गर्नको लागि दिएको हुन्छ। यिनीहरूले मेन युज गर्ने भनेको चाहिँ जाभा चाहिँ युज गरेको छ होइन, लगभग उनीहरूले सबलाई युज गर्न दिने भनेको चाहिँ जाभा छ, स्प्रिङ, अनि फ्रन्ट एन्डहरूमा एङ्गुलरहरू डटनेटहरू युज गरेर चाहिँ सफ्टवेयर बनाउन इन्करेज गर्छ र यसरी नै स्ट्यान्डर्ड बनाएको छ क्या आफ्नो सफ्टवेयर ई गभर्नेन्स सफ्टवेयरहरूको। अब यो ई गभर्नेन्सको फिचरहरू भनेको चाहिँ जे गरेर पनि जसरी पनि स्ट्यान्डर्डाइज हुन्छ अनि सबै कमर्सियल सोल्युसनहरूमा चाहिँ इन्टिग्रेट गर्न सजिलो हुन्छ। यो भनेको चाहिँ कुनै पनि कामहरू पहिल्यै अब सानो स्केलको सफ्टवेयर कम्पनीले गर्न खोज्यो अथवा उसले आफ्नो बिडिङ गर्न खोज्यो भने पनि पहिल्यै भइसकेको बिजनेस लजिकहरू अथवा डाटाबेसहरू चाहिँ कमन नै युज गर्न दिन्छ। त्यो भइसकेपछि उनीहरूको आफ्नो कस्ट पनि कम हुने भयो र सानो कम्पनीजहरूले पनि यो फिचर युज गरेर गभर्मेन्टल सफ्टवेयरहरूमा चाहिँ बिडिङ गर्न पाए होइन। बेनिफिट्सहरूमा चाहिँ अब हामीले हेर्ने हो भने यो डेभलपमेन्ट प्रोडक्टिभिटी बढ्यो, किनकि यो डबल कमन फिचरहरू युज गर्न साथ अब डेभलपमेन्ट प्रोडक्टिभिटी त्यसै पनि बढ्छ अनि स्ट्यान्डर्डाइज भइहाल्यो। अनि प्रमोसन अफ ओपन सोर्स सफ्टवेयर भनेको चाहिँ अब यो फ्रेमवर्कले जुन ओपननेस प्रोभाइड गरेको छ त्यसले गर्दा चाहिँ ओपन सोर्स सफ्टवेयरहरूको युटिलाइजेसन चाहिँ प्रमोट भएको छ साउथ कोरियाको भरि नै। हामीले यो होल ई गभर्नेन्स सफ्टवेयर सिस्टमलाई हेर्ने हो भने पहिला चाहिँ ई गभर्नेन्स एप्लिकेसनहरूमा सबै कमन फङ्सनहरू भए पनि सबैले छुट्टा छुट्टै युज गर्थ्यो, हार्डवेयरहरू अनि फङ्सनल फ्रेमवर्कहरू सबै नै फरक पर्थ्यो क्या होइन, सबले डिफ्रेन्ट युज गर्थ्यो। तर अहिलेको करेन्ट ई गभर्नेन्स एप्लिकेसनहरूले चाहिँ सेम फ्रेमवर्कहरू युज गर्छ, कमन फङ्सनहरू छ भने रियुज गर्छ, त्यसलाई प्रत्येकचोटि डेभलप गर्नु पर्दैन। यसरी नै क्वालिटी र प्रोडक्टिभिटी चाहिँ उनीहरूले बढाएको छ। नाउ ओभर टु नामित। अब साउथ कोरियाको सक्सेस फ्याक्टर्स अफ ई गभर्नेन्सको कुरा गर्दा चाहिँ दिज आर द पोइन्ट्स जुन चाहिँ नेपालमा अलि ल्याकिङ देखिएको छ तर कोरियालाई चाहिँ एकदम मजाले इम्प्लिमेन्ट गर्छ। जस्तै फर्स्टमा चाहिँ हाम्रो स्ट्रङ गभर्मेन्ट लिडरसिप। अब कोरियामा चाहिँ लिडरसिप ई गभर्मेन्टले एज अ होल लिड गर्ने भनेर चाहिँ मेन चाहिँ हाम्रो एज अ टप लेभल भन्नाले प्रेसिडेन्टबाट नै लिडरसिप देखिएको छ। अनि त्यसै गरी सब ई गभर्नेन्स प्रोसेसहरूलाई प्रेसिडेन्टबाट नै त्यहाँ हाम्रो एक्सेप्ट हुने, भेरिफाई हुने अथवा अनि पर्फर्मेन्स इभ्यालुएसनहरू सबमिट गर्नेदेखि लिएर सब कुराहरू हाम्रो प्रेसिडेन्टले नै ह्यान्डल गर्ने गरेको छ। त्यसले गर्दा के हुन्छ भन्दा चाहिँ हरेक प्रेसिडेन्टले आफ्नो टेन्योरभरि सर्टेन एक्सनहरू सर्टेन प्रोजेक्टहरू त्यसले अब सुरु गर्छ, कन्टिन्यू गर्छ, भेरिफाई गर्छ, त्यो गर्छ। जस्तै हामीले यसमा केस स्टडीहरू पेपरहरू पढेको थियो, त्यसमा के थियो भन्दा हरेक प्रेसिडेन्टको एज कम्पेयर टु नेपालमा चाहिँ खासै लिडरसिप पनि एक त ल्याकिङ नै देखिएको छ, भए पनि एकदम त्यहाँ पार्टिसिपेसन एकदम मिनिमम छ। तर कोरिया केसमा चाहिँ के छ भन्दा हरेक प्रेसिडेन्टलाई चाहिँ एकदम धेरै नै एफर्ट गरेर चाहिँ धेरै प्रोजेक्टहरू लन्च गर्ने, धेरैलाई सक्सेसतिर लाने गरेको देखिएको छ। धेरै पेपरहरूमा हरेक प्रेसिडेन्टले पहिलाको कन्टिन्यू गर्दै अथवा नयाँ प्रोजेक्टहरू सुरु गर्दै एकदम स्ट्रङ लिडरसिप देखाएको छ। त्यसै गरी अब ई गभर्नेन्स सर्भिसेस, कस्टमर ओरिएन्टेड ई गभर्नेन्स सर्भिसेस कोरियामा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ एकदम फ्रिक्वेन्टली युज हुने ई गभर्नेन्सलाई चाहिँ एकदम प्रायोरिटी दिएको छ। जस्तै हाम्रो डे टु डे लाइफमा युज हुने जस्तै हाम्रो रेसिडेन्ट रेजिस्ट्रेसनहरू भयो, भेहिकल कस्टम क्लियरेन्स भयो, हाम्रो सिटिजनसिपको कुराहरू भयो, अरू धेरै कुराहरू चाहिँ एकदम यसमा चाहिँ एकदम फर्स्ट प्रायोरिटी दिएर चाहिँ ई गभर्नेन्स चाहिँ सबै पब्लिकले मजाले युज गरोस्, मजाले युटिलाइज गरोस्, त्यो राम्ररी एकदम बढोस् अथवा त्यो होस् भनेर चाहिँ एकदम कस्टमर ओरिएन्टेडमा चाहिँ एकदम
फर्स्ट प्रायोरिटी दिएर चाहिँ ई गभर्नेन्स सर्भिसहरू कन्टिन्यू गरेको छ, जसले गर्दा चाहिँ एज अ होल नेसनले नै युटिलाइज गर्ने भयो। त्यसै गरी सस्टेन इन्भेस्टमेन्ट इन ई गभर्नेन्ट बजेट, यो 1% भन्ने कुरा चाहिँ अहिले करेन्ट भन्दा पनि पहिला अलि फ्यु इयर्स ब्याक चाहिँ रेगुलरली 1% चाहिँ इन्भेस्ट गरिरहेको थियो। यो चाहिँ हाम्रो पेपरमा लेखेको अनुसार चाहिँ हरेक इयर ई गभर्मेन्टमा चाहिँ सर्टेन बजेट चाहिँ हाम्रो एलोकेट हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दा चाहिँ एकदम मजाले त्यो अब सस्टेन हुने भयो। त्यसै गरी त्यसमा अब फन्डिङ भइरहेपछि त नयाँ प्रोजेक्टहरू आउँछ, नयाँ प्रोजेक्टहरू अब त्यही हिसाबले अब फन्डिङ हिसाबले काम हुन्छ, त्यो हुन्छ। त्यस्तै गरी अर्को छ आइटी गभर्नेन्स। आइटी गभर्नेन्स चाहिँ अब सुपरभाइजरी कमिटिजहरू चाहिँ इस्टाब्लिस गरेर चाहिँ डिफ्रेन्ट ई गभर्नेन्स प्रोजेक्ट्सहरूलाई चाहिँ डाइरेक्टली प्रेसिडेन्टको डाइरेक्टली हाम्रो लिडर भन्नाले हाम्रो कोरियाको केसमा चाहिँ प्रेसिडेन्सियल लिडरसिप छ, त्यही भएर डाइरेक्टली अन्डर द प्रेसिडेन्ट चाहिँ सेभरल सुपरभाइजरी कमिटिजहरूले चाहिँ ई गभर्नेन्स प्रोसेसहरू मजाले ह्यान्डल गर्ने। त्यसै गरी प्राइभेट सेक्टरहरू पनि एकदम एक्टिभली इन्गेज गरेर चाहिँ हाम्रो ई गभर्नेन्स प्रोसेसहरूमा चाहिँ एकदम हेर्ने, त्यो अब हाम्रो नयाँ प्रोजेक्टहरू ल्याउने, हेर्ने, त्यो हिसाबले इम्प्लिमेन्ट गर्ने धेरै कामहरू गरिरहेको छ। त्यसै गरी चाहिँ अब अर्को छ हाम्रो पर्फर्मेन्स बेस्ड प्रोग्राम म्यानेजमेन्ट। अब हाम्रो ई गभर्नेन्स प्रोसेस त अब हाम्रो पोसिबल अब ई गभर्नेन्स प्रोसेस त हाम्रो जति नै हुनसक्छ नि, तर हरेकलाई मजाले एनालाइसिस गर्दा त्यसको गोल्सहरू, अब्जेक्टिभ्सहरू, सर्ट टर्म लङ टर्म प्लान्सहरू, त्यसै गरी एक्सपेन्डिचर, इन्कम स्ट्रिम, डेडलाइन्स, यिनी सबै कुराहरू चाहिँ एकदम मजाले पर्फर्मेन्स बेस्ड एनालाइसिस गर्दै अनि यो कुराहरू चाहिँ मजाले ई गभर्नेन्सको हरेकको स्टडी गर्दै चाहिँ हाम्रो माथि गभर्मेन्टमा त्यो हाम्रो पास गर्ने, त्यो गर्ने भएको छ। त्यसै गरी हरेकको क्वान्टिटी एज वेल एज क्वालिटी एनालाइसिस गरेर चाहिँ हाम्रो इच एन्ड एभ्री प्रोजेक्टको चाहिँ मजाले स्टडी गरेर चाहिँ हाम्रो ई गभर्नेन्सको प्रोजेक्ट्सहरूको चाहिँ मजाले स्टडी गरेर चाहिँ हाम्रो कोरियामा एकदमै मजाले रुट लेभलमै इम्प्लिमेन्ट गरेको छ। यिनी कुराहरूबाट के हुन्छ भन्दा के देखिन्छ भन्दा चाहिँ हाम्रो गभर्मेन्ट लेभलबाट एकदम डिप लेभलबाट सबले ई गभर्नेन्सको इम्पोर्टेन्स बुझेको छ र सबले एकदम लागि परेर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरेर चाहिँ एकदम अलि फरवर्ड हुन खोजिरहेको छ भन्ने कुरा बुझेको छ। जुन चाहिँ अझै पनि अहिले पनि हेर्ने हो भने नेपालको केसमा हेर्ने हो भने चाहिँ यिनीमा कति कुराहरू नेपालको केसमा देखिँदैन। जस्तै हाम्रो सबसे मेन कुरा भनेको त एकदम लिडरसिप त स्ट्रङ हुनु पर्यो नि त। जस्तै सम्मान, जसले चाहिँ अब हाम्रो ई गभर्नेन्सलाई फोकस गर्ने, प्रायोरिटी दिने, हामी इलेक्ट्रिकल पनि सबै कुराहरू जब सबै ठाउँमा एभाइलेबिलिटीको सबै कुराहरूमा लाग्ने भनेर एउटा भित्रबाट नै भयो भने बल्ल त्यो एज अ होल पब्लिकलाई एभाइलेबल हुन्छ, अवेरनेस हुन्छ, पब्लिकले युटिलाइज हुन्छ, तर त्यो कुरा चाहिँ ल्याकिङ देखिन्छ। सो नेक्स्ट स्लाइड। सो हामीले यो पेपरहरू अब केस स्टडीहरू चाहिँ अब हेरेको थियौँ यसको लागि चाहिँ। अनि त्यसपछि नेक्स्ट हाम्रो अब यति नै थियो। साउथ कोरियामा चाहिँ एकदम ई गभर्मेन्ट चाहिँ एकदमै फोकस गरेर चाहिँ उनीहरूले एकदम रुट लेभलमा इम्प्लिमेन्ट गरेर चाहिँ एकदम ई गभर्नेन्सलाई एकदम प्रायोरिटी दिँदै एकदम फर्स्ट आइरहेको छ, जुन चाहिँ अब जुनबाट चाहिँ हामीले एकदमै लेसन लिनुपर्ने हुन्छ। थ्याङ्क यू। ओके, रेकर्डिङ स्टप गरिदिउँ ल अब।